नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई जेरी, स्वारी र तरकारी बनाएर देखाउँछु। यसको लागि सबैभन्दा पहिला म स्वारीको पिठो मुछ्न गइरहेको छु। मैले एउटा मिक्सिङ बाउलमा 1.5 कप मैदा राखेँ। अब यसमा थोरै बेकिङ सोडा पनि राख्ने। त्यसपछि अब यो दुध राख्दै यसलाई चाहिँ मिक्स गर्दै जानुपर्छ। यतिको मिक्स भइसकेपछि यो डो रेडी भइसकेको छ। अब यसको माथि हल्का तेल लगाउने र यसलाई कभर गरेर आधा घण्टा जति राख्नुपर्छ। स्वारीको पिठो रेडी हुँदै गर्दा म चाहिँ अब जेरीको लागि चाहिने सुगर सिरप बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ 1 कप चिनी। अब 1 कप पानी पनि राख्ने र अब यसलाई चाहिँ राम्रोसँग बोइल गर्नुपर्छ। चास्नी यतिको भएपछि यसलाई यसरी चेक गर्नुपर्छ। चेक गर्दाखेरि यो चाहिँ हातमा च्याट लाग्ने भयो भने हाम्रो सुगर सिरप रेडी भयो भन्ने थाहा हुन्छ। सुगर सिरप रेडी भइसकेको छ। अब म जेरीको लागि चाहिने ब्याटर बनाउन गइरहेको छु। यसको लागि मैले एउटा मिक्सिङ बाउलमा 1 कप मैदा राखेँ। अब यसमा थोरै बेकिङ सोडा पनि राख्ने। त्यसपछि मैले राखेँ थोरै अरेन्ज फुड कलर। यो चाहिँ अप्सनल हो। यदि यहाँहरूलाई फुड कलर मन पर्दैन भने थोरै बेसार अथवा स्याफ्रन राख्नु भए पनि हुन्छ। अब यसमा 2 ठुलो चम्चा दही पनि राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि पानी राख्दै यसको चाहिँ ब्याटर बनाउने। यो चाहिँ जेरी बनाउने सबैभन्दा छिटो अनि सजिलो तरिका हो। ब्याटर चाहिँ धेरै बाक्लो अथवा पातलो हुनु हुँदैन। यतिको भएपछि हाम्रो यो ब्याटर रेडी भइसकेको छ। यो पकाउनको लागि रेडी भइसकेको छ, तर पनि म यसलाई चाहिँ 15 मिनेटसम्म चाहिँ यतिकै राख्न गइरहेको छु। यसो गर्दाखेरि चाहिँ जेरी अझै राम्रोसँग फुल्छ। अब हाम्रो यो जेरीको ब्याटर रेडी हुँदै गर्दा म चाहिँ तरकारी बनाउन गइरहेको छु। यसको लागि मैले प्यान बसालिसकेको छु। अब यसमा थोरै तेल राख्ने। त्यसपछि मैले यसमा जिरा फुराएँ। त्यस्तै यो तेजपत्ता पनि फुराउने। अब यसमा प्याज र हरियो खुर्सानी राखेर यसलाई एकैछिन भुट्नुपर्छ। मैले यसमा पिसेको अदुवा लसुन पनि राखेँ। त्यसपछि मैले राखेँ बेसार, जिरा धनिया पाउडर, रातो धुलो खुर्सानी। रातो धुलो खुर्सानी चाहिँ अप्सनल हो। गरम मसला अनि नुन स्वाद अनुसार। अब यो सबै मसलालाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा मसिनो पारेर काटेको टमाटर राखेँ। अब यो टमाटर नपाकुन्जेल यसलाई पकाउनु पर्छ। यो टमाटर राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले राखेँ उसिनेको आलु। त्यस्तै अब यो हरियो मटर पनि राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले लिएको छु मसिनो पारेर काटेको हरियो प्याज अनि हरियो धनिया। अब यो सबैलाई एकपटक चलाउने। अब मैले यसमा राखेँ 1 कप जति पानी। अब यसलाई 2-3 मिनेटसम्म पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो तरकारी पनि रेडी भइसकेको छ। अब यो जेरीको ब्याटर पनि जेरी बनाउनको लागि रेडी भइसकेको छ। मैले चाहिँ जेरी बनाउनको लागि यस्तो सस केचप राख्ने बोतल लिएको छु। अब यो ब्याटरलाई बोतलमा राख्ने। यसरी बोतलमा राख्दा चाहिँ जेरी बनाउन सजिलो हुन्छ। जेरी बनाउनको लागि तेल तातिसकेको छ। अब यसलाई चाहिँ यसरी घुमाउनु पर्छ।
यसलाई अब अर्को साइड पनि फर्काउने। जेरी यतिको भएपछि अब यसलाई निकालेर अघि बनाएर राखेको सुगर सिरपमा डुबाउनु पर्छ। यसलाई एकपटक सुगर सिरपमा मिक्स गर्ने। अब यसलाई 1-2 मिनेट यतिकै छोड्नु पर्छ। त्यसपछि अब यो बाँकी रहेको जेरी पनि बनाउँदै जाने। जेरी चाहिँ सुगर सिरपमा राम्रोसँग डुबिसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। अब यो बाँकी जेरीलाई पनि यसै गरी डुबाउने। हाम्रो सबै जेरी बनेर रेडी भइसकेको छ। अब म यहाँहरूलाई स्वारी बनाएर देखाउँछु। स्वारी बनाउनको लागि हाम्रो यो पिठो रेडी भइसकेको छ। अब यसलाई चाहिँ बेल्नु पर्छ। अब यो स्वारीलाई तेलमा तार्नु पर्छ। हाम्रो यो स्वारी पनि रेडी भइसकेको छ। अब बाँकी रहेको स्वारीलाई पनि यसै गरी बनाउने। अब हाम्रो यो स्वारी पनि बनेर रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो घरमा सजिलैसँग बनाउने जेरी स्वारीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।